Okay, hello everyone. म चाहिँ शोभा अमगाइन र करेन्टली आइ एम डुइङ माई मास्टर्स इन बायोटेक्नोलोजी सेन्ट्रल डिपार्टमेन्टबाट है र आज चाहिँ म एप्लिकेसन अफ बायोलोजीमा चाहिँ आइम गिभिङ क्लास चाहिँ भन्नुपर्छ र सकेसम्म क्लास चाहिँ इन्टरेक्टिभ होस् भन्ने नै चाहन्छु होइन। हामी कतिजना पार्टिसिपेन्ट्स भयो भन्दा 12 भइसक्यो, सो आई थिङ्क इट्स बेटर इफ यु स्टार्ट नाउ है। र सकेसम्म अब क्यामेरा अन भएकै मजा होइन, तर नभए पनि यो अनम्युट गरेर अलिकति इन्टरेक्टिभ नै बनाऊ होला क्लासलाई भन्ने नै हो मेरो सोच चाहिँ होइन। सो यहाँ चाहिँ पर्सिस्टेन्स भनेर, डु यु सी माई स्क्रिन एभ्रीबडी? यस म्याम। त्यो स्क्रिनमा केही देख्नुहुन्छ तपाईँहरूले? मैले पर्सिस्टेन्स भनेर राखेको छु नि। सो त्यो राख्नुको एउटा मिनिङ छ क्या होइन। स्लाइडमा स्टार्ट गर्ने बित्तिकै मैले पर्सिस्टेन्स चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ नि यो कम्पिटेटिभ एक्जाम्समा यो क्र्याक गर्न चाहिँ नि एकैचोटिमा पनि सम्भव नहुने सक्छ नि त होइन, नहुन सक्छ। त्यो चाहिँ हार्ड वर्क भन्दा पनि स्मार्ट वर्क अहिलेको टाइममा चाहिँ होइन, स्मार्ट वर्क भन्दा पनि चाहिँ पर्सिस्टेन्स नै पर्यो सबै कुरा होइन। यो जुन फिल्डमा लागिरहेको छौँ हामी कम्पिटेटिभ एक्जाम क्र्याक गर्नलाई चाहिँ पर्सिस्टेन्स चाहिँ मस्ट है। सो आज मैले क्लास लिने चाहिँ एप्लिकेसन अफ बायोलोजीमै हो। फुल स्क्रिन भएको छ, फुल स्क्रिन भएको छ, हेर्नुहोस् त स्लाइड। सो फर्स्ट 5 to 10 मिनट्स चाहिँ नि हामी एप्लिकेसन अफ बायोलोजी भनेको के त भन्ने कुरामा चाहिँ अलिकति डिस्कसन गरौँ होइन। त्यसपछि चाहिँ हामी क्वेसन आन्सर डिस्कसन मोडल छ र त्यसमा चाहिँ सकेसम्म भाइ बहिनीले चाहिँ अलिकति एक्टिभ तरिकाले नै जान, क्लास अलिकति मोनोटोनस पनि हुँदैन प्लस इफेक्टिभ पनि हुन्छ होइन, माइन्डमा रहिरहन्छ, क्वेसन गरेका कुराहरू चाहिँ माइन्डमा रहिरहने हुन्छ। त्यो हिसाबले जाउँ न है। सो फर्स्टली एप्लिकेसन अफ बायोलोजी भनेको चाहिँ के बुझ्छौँ त? कसैले भन्न सक्नुहुन्छ मलाई? एप्लिकेसन अफ बायोलोजी भन्ने बित्तिकै हामीले के बुझ्छौँ होला नर्मल्ली? एनीबडी क्यान आन्सर है। अलिकति इन्टरेक्टिभ भयो भने मजा हुन्छ, नत्र मोनोटोनस हुन्छ, यहाँहरूलाई पनि बोरिङ होइन, पढाउनेलाई पनि बोरिङ। सो लेट्स रिड द्याट वे न। बायोलोजीको कहाँ युज हुन्छ, एप्लिकेसन हुन्छ भनेर। एकदम है, एकदम करेक्ट। सो बायोलोजी चाहिँ प्र्याक्टिकली चाहिँ कुन फिल्डमा चाहिँ नि एप्लाई हुन्छ त भने चाहिँ नि यही नै हो होइन, यही विषय नै हो यो एप्लिकेसन अफ बायोलोजी भन्ने चाहिँ। सो एप्लिकेसन अफ बायोलोजी चाहिँ ब्रोडली चाहिँ अब ब्रोडली भन्नुपर्दाखेरि बायोटेक्नोलोजी हो होइन, यसको ब्रोड एप्लिकेसन भनेको चाहिँ बायोटेक्नोलोजी हो। सो जति पनि अरू स्ट्रिम होइन, जेनेटिक इन्जिनियरिङ, प्लान्ट टिस्यु कल्चरका कुराहरू सुन्नु भएको छ होला, मोलिकुलर बायोलोजी, बायोकेमिस्ट्री, इम्युनोलोजी, यो चाहिँ सबै स्ट्रिम्सहरू चाहिँ अन्डर बायोटेक्नोलोजी आउँछ। ब्रोड होइन, अब ब्रोड टपिक हो बायोटेक्नोलोजी, अथवा यो भित्र पर्नेमा चाहिँ सानो सानो जुन तपाईँको यो सानो त नभनौँ होइन, बट स्टिल यो माइक्रोबायोलोजीदेखि लिएर मोलिकुलर बायोलोजी, बायोकेमिस्ट्रीहरू चाहिँ नि इट्स लाइक अन्डर बायोटेक्नोलोजी नै भन्न चाहन्छु। सो कसैले मलाई भन्न सक्नुहुन्छ वाट इज माइक्रोबायोलोजी? कसैले आइडिया त पक्कै छ होला, कसैले सेयर गर्न चाहनुहुन्छ? ब्रान्च अफ बायोलोजी है, जो कसैले पनि भन्दा हुन्छ। ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ माइक्रो अर्गानिजम। बोल्नु भएन यहाँहरू? ओके ल है त। माइक्रोबायोलोजी भन्ने बित्तिकै चाहिँ हामीले अब ब्रान्च अफ साइन्स लाइक माइक्रो अर्गानिजम्स अथवा कुनै पनि माइक्रोस्कोपिक अर्गानिजम्सको स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई नै माइक्रोबायोलोजी भनिन्छ होइन। अब यसमा ब्याक्टेरियाहरूको स्टडी हुन सक्यो, अथवा सर्टेन प्रोटोजुवा, भाइरसेसहरूको स्टडी जति पनि गरिन्छ त्यो चाहिँ माइक्रोबायोलोजी भित्र नै पर्न जान्छ। सो सेकेन्ड इज जेनेटिक इन्जिनियरिङ है। जेनेटिक इन्जिनियरिङको चाहिँ अर्गानिजमको जेनेटिक मेकअप चाहिँ नि के छ त होइन, त्यसमा चाहिँ नि अब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीद्वारा चाहिँ अब त्यसलाई म्यानिपुलेसन गर्ने हो कि होइन, त्यसमा चाहिँ अब यो चेन्जेसहरू ल्याउने चिजहरू जुनमा पढिन्छ नि, जुन अन्तर्गत पर्छ त्यो चाहिँ नि हाम्रो चाहिँ नि जेनेटिक इन्जिनियरिङमा नै पर्न जान्छ त्यो चाहिँ। लाइकवाइज मोलिकुलर बायोलोजी भन्ने बित्तिकै चाहिँ जस्तै हाम्रो सेल्युलर मोलिक्युल्स हुन्छ नि, हाम्रो बडीमा जति पनि अथवा सेल्सको मोलिक्युल्सहरूको स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई मोलिकुलर बायोलोजी भनिन्छ। मैले एकदम सर्टमा चाहिँ डिस्क्राइब गरिरहेको छु होइन। विल जस्ट मुभ अन टु एमसिक्युज होइन, क्वेसन आन्सर डिस्कसन प्याटर्नमा चाहिँ स्लाइड यो सब्जेक्ट चाहिँ विल मुभ अन टु द्याट। लाइकवाइज अब बायोकेमिस्ट्री भनेको त सबैलाई नै थाहा छ, सुनिराखेको चिज हो होइन। सो बायोकेमिस्ट्रीमा चाहिँ नि
केमिकल सब्स्टान्सेसहरू के छ लिभिङ अर्ग्यानिजम प्रोसेस गरिराखेका हुन्छ यो मोलिक्युल्सहरूले चाहिँ भने तिनीहरूको रोल्सहरू स्टडी गर्ने जति पनि छ तिनीहरू चाहिँ बायोकेमिस्ट्री अन्तर्गत पर्न जान्छ लाइकवाइज अब इम्युनोलोजीको त सबैले हामीले बुझि नै रहेछौँ होइन इम्युनोलोजी एज अ डक्टर बन्ने भए पछाडि त माइक्रोबायोलोजी बायोकेमिस्ट्री इम्युनोलोजीको त धेरै नै एप्लिकेसन हुन्छ होइन एमबिबिएस पढ्दाखेरि नि यी चिजहरूलाई त बढी नै ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ सो इम्युनोलोजी भन्ने बित्तिकै तपाईँको इम्युन सिस्टमले चाहिँ फरेन पार्टिकल्सलाई चाहिँ कसरी चाहिँ नि इन्भेड गर्छ अथवा अगेन्स्ट डिजिज कसरी चाहिँ नि हाम्रो बडीले चाहिँ इन्टरेक्सन गर्छ त फरेन पार्टिकलसँग भन्ने चिजहरू चाहिँ नि हामीले अन्तर्गत इम्युनोलोजी अन्तर्गत पढ्दछौँ होइन सो दिस इज सिम्पल एउटा ब्याकग्राउन्ड जस्तो मात्रै हो एप्लिकेसन अफ बायोलोजी भन्ने हिसाबले चाहिँ नि यो स्ट्रिम्सहरू नै मा चाहिँ डिस्कस गर्ने छ होइन र अहिलेको एकदम ट्रेन्डिङमा चाहिँ अहिले एकदमै बढी एप्लिकेबल भएको चाहिँ मैले यहाँ इन्क्लुड नगरे पनि बायो इन्फर्मेटिक्सहरू छ प्लान्ट टिस्यु कल्चरहरू छ तपाईँले प्रोभाब्ली 11-12मा पढिसक्नु भएको छ होइन नाउ विल बी मुभिङ अन टु एमसिक्युजमा जान्छौँ अब हामी क्वेसन एन्सर डिस्कसन प्याटर्नमा होइन सकेसम्म चाहिँ आन्सर गरौँ है भाइ बहिनीहरू मिस्टेक भएर केही प्रब्लम नै भएन होइन बट देन इफ यु आन्सर मैले भने इन्टरेक्टिभ क्लास जस्तो इफेक्टिभ चाहिँ म यहाँबाट एक्लै बोलिराखेँ त्यो मोनोटोनसै हुन जान्छ सो सेल वी स्टार्ट है त सो क्वेसन नम्बर 1 मा चाहिँ यो छ क्वेसन नम्बर 1 मा द अर्गानिजम विच हेज द प्रपर्टी अफ होइन र यो क्वेसन चाहिँ आइयुएम 2006 मा पनि सोधिएको पाइएको छ र फर्स्टमा यो प्रोसेस के भन्छ होला यो प्रोसेसलाई जहाँ चाहिँ सुगरलाई चाहिँ एल्कोहलमा चेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ कसैले आन्सर गर्न सक्नुहुन्छ मलाई यो फर्मेन्टेसन भनिन्छ है एकदम ठिक भन्नुभयो र फर्मेन्टेसनमा अब यो आन्सर के होला त्यो अर्गानिजम चाहिँ कुन होला कुन अर्गानिजमले चाहिँ सुगरलाई एल्कोहलमा चाहिँ कन्भर्ट गर्छ सैकेरोमाइसिस हो अर्को छ म्युकर्स छ भाइरसेस छ अनि स्पाइरोगाइरा छ है अलराइट सैकेरोमाइसिस है जस्ट भाइरस तपाईहरुले भन्नुभएको आन्सर राइट रहेछ कि रहेन रहेछ त है त जस्ट भाइ सैकेरोमाइसिस म्युकर भाइरसेस र स्पाइरोगाइरामा सैकेरोमाइसिस चाहिँ नै आन्सर राइट रहेछ हैन त सो यो रेड देखाएको जति चाहिँ इनकरेक्ट आन्सर्स भयो ग्रीन देखाएको चाहिँ करेक्ट आन्सर भयो सैकेरोमाइसिस के हो भन्न सक्नुहुन्छ कसैले मलाई हैन यो अर्गानिजम चाहिँ लाइक कस्तो खालको अर्गानिजम हो कसैले के भन्न सक्नुहुन्छ ब्याक्टेरिया होला र सैकेरोमाइसिस फंगाई ओके सैकेरोमाइसिस मैले भन्न खोजेको चाहिँ इस्ट हो है सैकेरोमाइसिस इस्ट हो जस्तै अब यहाँ के पोइन्ट हामीले डिस्कसन गरौँ है त के पोइन्टमा चाहिँ हजुर जस्तै ओके फंगाईमा एउटा इस्ट हुन्छ एउटा मोल्ड हुन्छ हैन सो यहाँनिर जस्तै फर्मेन्टेसन भन्नुभयो तपाईहरुले फर्मेन्टेसन चाहिँ इस्टले पनि क्यारी आउट गर्न सक्ने भयो अथवा ब्याक्टेरियाले पनि क्यारी आउट गर्न सक्ने भयो ब्याक्टेरिया भन्ने भयो डिफरेन्सेस के रहेछ त इस्टले क्यारी आउट गर्ने र ब्याक्टेरियाले क्यारी आउट गर्ने फर्मेन्टेसनमा चाहिँ के डिफरेन्सेस रहेछ भन्दाखेरि चाहिँ एकदम की पोइन्ट हो र तपाईहरुले याद गर्नुपर्ने पोइन्ट पनि यही नै हो हैन जस्तै इस्टले गर्ने फर्मेन्टेसनमा चाहिँ सुगरलाई चाहिँ एल्कोहलमा कन्भर्ट गर्ने रहेछ इस्टले चाहिँ है सेलुलर एनर्जी रिलिज गर्ने हो हैन कार्बोहाइड्रेटमा सुगर फर्मेन्ट गरेर सेलुलर एनर्जी रिलिज गर्ने हो त्यसमा चाहिँ बाइ प्रोडक्ट चाहिँ एल्कोहल र रहेछ भनेपछि ब्याक्टेरियाले जुन फर्मेन्टेसन क्यारी आउट गर्छ त्यसमा चाहिँ नि कार्बोहाइड्रेट चाहिँ नि ल्याक्टिक एसिडमा चेन्ज हुँदो रहेछ है यो अलिकति कन्फ्युजिङ खालको भएर यसलाई चाहिँ मैले कुन की पोइन्टमा हालेको थिएँ यसमा चाहिँ करेक्ट आन्सर चाहिँ सैकेरोमाइसिस हुन जान्छ सो सैकेरोमाइसिस चाहिँ नि इस्ट हो जस्तै म्युकर भनेको फेरि अब भाइरसेस त हुनै सकेन हैन सो स्पाइरोगाइरा भनेको एल्गी होला हैन म्युकर भनेको फिलामेन्टस फन्जाई होला नि हैन सो यसको राइट आन्सर हुन जान्छ सैकेरोमाइसिस सो सेकेन्ड क्वेसन हेर्नुस् त हाम्रो द प्रोडक्ट फर्म ड्युरिङ एनारोबिक रेस्पिरेसन बाइ इस्ट इज फर्स्ट क्वेसनमा ध्यान दिएको छ भने यसको आन्सर चाहिँ गर्न सक्नुहुन्छ यहाँहरुले प्लिज आन्सर कसैले जसले आन्सर गर्दा पनि हुन्छ के अथवा इन्डिभिजुअल नाम इथेनल हाम्रो नारायण पोखरेल भाइ देखिरहेको छु मैले यहाँ क्यान यु आन्सर भाइ प्लिज
या अरू कसैले जसले आन्सर गर्दा पनि हुन्छ, जसलाई आइडिया छ उहाँले। इथानोल एन्ड CO2 राइट आन्सर है। इथानोल एन्ड CO2 मैले भर्खरै भने यसले जुन फर्मेन्टेसन क्यारी आउट गर्छ त्यसमा चाहिँ नि प्रोडक्ट चाहिँ नि एल्कोहल हुन्छ भनेको थिएँ होइन। सो आन्सर इज इथानोल प्लस CO2 होइन। बाँकी तीनवटा आन्सर चाहिँ इन्करेक्ट हुन गयो। ओके राइट। अब यसको पनि पोइन्ट याद गरौँ है त अलिकति, जसमा चाहिँ एल्कोहोलिक फर्मेन्टेसन चाहिँ नि अब एनारोबिक कन्डिसनमा अकर गर्ने हुन्छ। एनारोबिक कन्डिसन भन्ने बित्तिकै हामी सबैले बुझिहाल्यौँ होइन, एब्सेन्स अफ अक्सिजन भन्ने बुझ्यौँ, अथवा यो चाहिँ इन द प्रेजेन्स अफ बेनिफिसियल माइक्रो अर्गानिजम्स भनेको छ, जस्तै इस्टले अथवा मोल्ड्स पनि हुनसक्छ अथवा ब्याक्टेरिया पनि हुनसक्छ। लाइक अब यसले चाहिँ के गर्ने भयो भन्दा चाहिँ सुगरलाई चाहिँ कन्भर्ट गरेर चाहिँ इथाइल एल्कोहल र कार्बन डाइअक्साइड बनाउँछ। सो यसको चाहिँ करेक्ट आन्सर चाहिँ नि आन्सर डी हुन गयो। ओके क्वेसन नम्बर 3 जनाले द टर्म सिनर्जिस्टिक एक्सन अफ हर्मोन रिफर्स टु भनेको छ, के होला यो भनेको? जस्तै अप्सन एमा छ when two hormones act together but bring about opposite effects भनेको छ। क्वेसन ओके अप्सन बी मा चाहिँ when two hormones act together and contribute to the same function भनेको छ। सी मा when two hormones act differently and contribute to the same function भनेको छ। डी मा चाहिँ when many hormones bring about any one function भनेको छ। कुन चाहिँ आन्सर राइट होला जस्तो लाग्छ यहाँहरूलाई? तर टर्म सिनर्जिस्टिक एक्सन भन्ने चाहिँ याद गर्यौँ भने कुन चाहिँ होला? बी बी भन्नुभयो है। सी ओके सी है, सी। ओके कुन आन्सर राइट रहेछ हेरौँ है त हामी। ओके बी रहेछ है, जहाँ चाहिँ कस्तो छ भन्दाखेरि सिनर्जिस्टिक भन्ने बित्तिकै के भयो त दुईटा हर्मोन्सले टुगेदर एक्ट गरेर चाहिँ उनीहरूले सेम फङ्सनलाई चाहिँ के गर्ने भयो त कन्ट्रिब्युट गर्ने भयो। त्यो केसमा चाहिँ नि अब बी हुन जान्छ। सो एप्रोप्रिएट आन्सर चाहिँ नि सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। सो यो क्वेसनको करेक्ट आन्सर चाहिँ नि बी हुन जान्छ। ओके वी आर मुभिङ की पोइन्ट है यसमा याद गरौँ है त। सो सिनर्जिस्टिक इफेक्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि कुनै दुईटा प्रोसेसेसहरू इन्टरेक्ट टुगेदर गर्छ र यिनीहरूले चाहिँ क्युमुलेटिभ इफेक्ट भन्दा चाहिँ नि बेटर रिजल्ट्स ल्याउने खालको इफेक्टलाई चाहिँ सिनर्जिस्टिक इफेक्ट भन्छ होइन। सो यो चाहिँ करेक्ट आन्सर यसको बी हुन जान्छ। सो क्वेसन नम्बर 4 हेरौँ त। चुज द करेक्ट पेयर अफ द फलोइङ रे। पोलिमरेजेस छ यो सबै जस्तै न्युक्लिएजेसहरू छ। पोलिमर अप्सन एमा के छ भन्दाखेरि पोलिमरेजेसले चाहिँ ब्रेक द डिएनए इन्टु फ्रेगमेन्ट्स रे। न्युक्लिएजेसले सेपरेट्स द टु स्ट्रान्ड्स अफ डिएनए। सीमा लाइगेजेसले जोइन द टु डिएनए मोलिक्युल्स। अनि नम्बर डी को अप्सनमा चाहिँ के छ भन्दाखेरि एक्सोन्युक्लिएजेसले चाहिँ मेक कोड्स एट स्पेसिफिक पोजिसन विदिन द डिएनए। कुन आन्सर राइट होला? सी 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 ligases join the two molecules. Ligases join the two molecules of DNA. DNA molecules are the join गर्छ। So answer correct answer रहेछ। Alright. अब यसको हेरौँ है त। पोलिमरेजेस भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि जुन तपाईहरुले 12 मा प्रोबेबली हैन डीएनए रेप्लिकेशन्सहरु पढ्नु भएको हुन्छ, त्यहाँ डीएनए पोलिमरेजेस भनेर नि पढ्नु भएको छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा स्ट्रान्ड सेपरेट हुने भयो अनि एउटाले पेरेन्ट स्ट्रान्ड चाहिँ एक्ट गर्छ, अर्कोले चाहिँ कम्प्लिमेन्ट्री स्ट्रान्ड बनाउँदै जाँदाखेरि न्युक्लियोटाइड्सहरु एड गर्ने काम चाहिँ यो पोलिमरेजेसले गर्छ। सो पोलिमरेजको मेजर फंक्सन भनेको चाहिँ एडिङ अफ न्युक्लियोटाइड्स भनेर बुझ्नु पर्यो हैन। सो न्युक्लियोजेसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ न्युक्लियोजेस आर द एन्जाइम्स दैट आर स्पेशली डिजाइन्ड टु ब्रेक अपार्ट द न्युक्लियोटाइड्स के हैन। न्युक्लियोटाइड्सलाई अथवा न्युक्लिक एसिडलाई चाहिँ ब्रेक डाउन गर्ने काम चाहिँ नि न्युक्लियोजेसले गर्ने भयो। डीएनए लिजेसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यही अघि तपाईहरुले भनेको जस्तै चाहिँ यसले चाहिँ जोइन गर्छ, पोलिन्युक्लियोटाइड्सलाई चाहिँ टुगेदर जोइन गर्ने काम चाहिँ डीएनए लाइगेजले गर्छ। सो करेक्ट आन्सर चाहिँ नि सी हुन जान्छ। सो न्युक्लियोजेसमा पनि अब दुईटा काइन्ड अफ न्युक्लियोजेस छ। यो अलिकति एडभान्स हुन गए पनि नलेजको लागि यहाँहरुले यो बुझिराख्दा हुन्छ। एक्सोन्युक्लियोजेसले चाहिँ एन्डबाट काट्छ न्युक्लियोटाइड्सलाई हैन। सो अर्को एन्डोन्युक्लियोजेसले चाहिँ सेन्टरबाट काट्छ। अहिले चाहिँ यति मात्रै कन्सेप्ट राख्दा पनि हुन्छ हैन। सो क्वेसन
यो क्वेसनको चाहिँ करेक्ट आन्सर हुन जान्छ लाइगेजेस। सो क्वेसन नम्बर 5 मा टिएमबी भाइरस थाहा छ है यहाँहरूलाई, टोब्याको मोजाइक भाइरस भनेर। सो उसको जिनमा चाहिँ नि कम्पोजिसन के रहेछ उसको जिनको भनेर चाहिँ क्वेसन छ। टोब्याको मोजाइक भाइरस जिन्स आर डबल स्ट्रान्डेड आरएनए हो कि सिंगल स्ट्रान्डेड आरएनए होला कि हैन, पोलिराइबोन्युक्लियोटाइड्स होला कि अथवा डबल स्ट्रान्डेड डीएनए होला कि के होला? सिंगल स्ट्रान्डेड आरएनए। सिंगल स्ट्रान्डेड आरएनए हो। अघिदेखि एकजना मात्रै बोलिरहनु भएको छ जस्तो लाग्यो मलाई। कसैले भन्न सक्नुहुन्छ? अलि इन्टरेक्टिभ हुनु है भाइ बहिनी, रमाइलो पनि हुन्छ। डबल स्ट्रान्डेड आरएनए। ओके, डबल स्ट्रान्डेड आरएनए भन्नुभयो एकजनाले। अरु केही? अलराइट, आन्सर आइसकेको छ है हाम्रो लुसिफर भन्ने भाइ हो कि बहिनी हो जेस। ओके, बी अप्सन बी इज द करेक्ट आन्सर है। सिंगल स्ट्रान्डेड आरएनए हुँदो रहेछ टिएमबी को जिनमा चाहिँ। सो डबल स्ट्रान्डेड आरएनए चाहिँ केमा हुँदो रहेछ भन्दाखेरि चाहिँ जेनेटिक मटेरियल अफ मेनी प्लान्ट्स हैन, एनिमल्स, फंगल एन्ड ब्याक्टेरियल भाइरसेसहरुमा हुँदो रहेछ। ल एउटा क्वेशन यहाँ पनि छ, कम्प्लिमेन्ट्री क्वेशन के, जेनेटिक मेकअप अफ कोरोना भाइरस के होला? सिंगल स्ट्रान्डेड आरएनए। अलराइट हो त, पोजिटिभ सेन्स सिंगल स्ट्रान्डेड आरएनए जिनोम हो। अलराइट, बोलौँ न है, सकेसम्म बोलौँ भाइ बहिनी है, अलिकति इन्टरेक्टिभ नै हौ भनिरहेको छु म अघिदेखि नै। सो लेट्स एन्जोय द क्लास नै भन्छु म चाहिँ हैन, एन्जोय गर्दाखेरि नै अलि इफेक्टिभली दिमागमा पनि बस्छ। सो यसको आन्सर पनि आयो। सो दिस इज द करेक्ट आन्सर। लेट्स मुभ अन टु नेक्स्ट क्वेसन है हामी। ओके, अलराइट, यसको चाहिँ सरी, ओके, विच करेक्ट फर अन्कोजिन्स रे एउटा त अलरेडी आन्सर आइसकेको छ है। ओके, अन्कोजिन्स भनेको के हो कसैले भन्न सक्नुहुन्छ मलाई? क्यान्सर कजिङ सेल्स। क्यान्सर कजिङ जिन्स होला है अन्कोजिन्स भनेको चाहिँ। ओके, के भन्नुभयो है आन्सर? लेट्स चेक इट है त अब। सी त रङ रहेछ। ओके, यहाँनिर हेरौँ है त, अप्सन्स हेरौँ है त। अन्कोजिन्स अकर इन भाइरसेस एन्ड कज क्यान्सर भनेको छ अप्सन ए मा। अप्सन बी मा अन्कोजिन्स अकर इन अल नर्मल सेल्स भनेको छ। अन्कोजिन्स अकर इन क्यान्सरस सेल्स ओन्ली भनेको छ। अर्को अन्कोजिन्स अकर इन नर्मल सेल्स एन्ड आर ट्रिगर टु कज क्यान्सर भनेको छ। त्यसमा एप्रोप्रिएट आन्सर चाहिँ नि आन्सर डी अप्सन डी हुन जान्छ हैन। नर्मल सेल्समा चाहिँ प्रोटो अन्कोजिन्स भन्ने हुन्छ हैन। सो त्यसले ट्रिगर गर्छ कि क्यान्सर हुनलाई चाहिँ त्यसले ट्रिगर गर्ने हो। सो प्रोटो अन्कोजिन्सको चाहिँ नि म्युटेसन्स भए पछाडि चाहिँ नि क्यान्सर्स हुने हो। सो हामी के पोइन्टमा जाउँ है त। सो अन्कोजिन भनेको चाहिँ नि ओभर एक्सप्रेस भइसके पछाडि चाहिँ इट इज एसोसिएटेड विथ क्यान्सर। त्यसको करेक्ट आन्सर डी भनेर लेखेको छु। सो एभ्रीवन हैज प्रोटो अन्कोजिन्स रे के बडीमा चाहिँ। सो प्रोटो अन्कोजिन्स आर नेसेसरी फर आवर सर्भाइभल पनि नेसेसरी रहेछ र यसमा चाहिँ म्युटेसन्स भएको कन्डिसनमा मात्रै चाहिँ नि क्यान्सर हुन जाँदो रहेछ भनेर चाहिँ भनेको छ त्यो की पोइन्ट्समा चाहिँ। सो क्वेसन नम्बर 7 हेर्नुस् त, लिटल लिफ इज कज्ड ड्यू टु द डिफिसियन्सी अफ भनेर सोधेको छ। यो क्वेसन चाहिँ बी जसमा 2007। हजुर, आन्सर भन्नुस् त। कपर भन्नुभयो है, अप्सन बी कपर भन्नुभयो। अरु कसैले आन्सर गर्न चाहनुहुन्छ यो? एनीबडी क्यान आन्सर। कुनै एउटा यस, कुनै एउटा मिनरल्सको डिफिसियन्सी हुँदा चाहिँ लिटल लिफ भन्ने चाहिँ एउटा डिजिज रहेछ। लिटल लिफ भन्ने डिजिज प्लान्ट्समा लाग्ने डिजिज रहेछ। यो डिजिज चाहिँ सर्टेन डिफिसियन्सी अफ डिफिसियन्सी अफ सर्टेन हैन मिनरल्सले चाहिँ हुने हुँदा। ओके, सीमा लाउनु भएको छ, कसले हो चाहिँ थाहा भएन हैन, बोल्दाखेरि राम्रो हुन्थ्यो। ओके, अलराइट है, चेक गरौँ है त आन्सर अब हामी। सो बोरोन इनकरेक्ट रहेछ, कपर पनि इनकरेक्ट रहेछ है, जिंक राइट आन्सर रहेछ। नेक्स्ट इज फस्फोरस पनि इनकरेक्ट रहेछ। सो जिंकको डिफिसियन्सी हुँदा चाहिँ लिटल लिफ भन्ने चाहिँ डिजिज चाहिँ नि प्लान्टमा लाग्ने हुँदो रहेछ। सो लिटल लिफ एन्ड व्हाइट बर्ड डिजिज है, यो दुईटै याद गर्नु होला। लिटल लिफ र व्हाइट बर्ड डिजिज चाहिँ नि दे आर लाइक कज्ड बाइ डिफिसियन्सी अफ जिंक है। सो यसको करेक्ट आन्सर
सी हुन गयो। सो लिटल लिफ भनेको कस्तो केस हुँदो रहेछ हेर्नुहोस् त, यो चाहिँ एउटा ब्रिन्जल प्लान्ट हो। त्यो ब्रिन्जल प्लान्टमा चाहिँ ओके लिटल लिफ भन्ने चाहिँ यस्तो यस्तो कन्डिसन हुँदो रहेछ कि यो डिजिज हुँदाखेरि चाहिँ देखिरहनु भएको छ है। अलराइट, लेट्स मुभ